नमस्कार, जुलला खबर र राष्ट्रिय मिडिया मार्फत हिसाब प्रसारण भइरहेको तपाईहरुको आफ्नै कार्यक्रम कार्यक्रम स्थानीय विशेषमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नीलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा नेपाल भरिका विभिन्न क्षेत्रको समसामयिक विषयवस्तुहरु प्रस्तुत गर्ने गर्दछु र आज चाहिँ हामी कोरोनाको संक्रमण र त्यसबाट बच्नका लागि अपनाइएका सावधानीहरुको विषयमा कुराकानी गर्दै छौं र यसै विषयमा कुराकानी गर्नको लागि हामीले नेपालका विभिन्न ठाउँको विभिन्न स्थानीय तहका प्रमुख नगरपालिका भए मेयर नगर प्रमुख मेयर गाउँपालिका भए गाउँपालिका प्रमुख अध्यक्षसँग उहाँहरूको यस कोरोनाबाट बस्नको लागि जनता सामु गरेका कार्यक्रमहरू उहाँका भूमिकाहरू र त्यस स्थानीय तहमा परेको कोरोना COVID-19 कोरोना नामक घातक भाइरसको संक्रमण कस्तो छ, प्रभाव कस्तो छ, यस विषयमा कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। प्रत्यक्ष उहाँहरूसँग टेलिफोन सम्पर्क मार्फत हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र यसै गरी हामीसँग अहिले प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ बङ्गलाचुली गाउँपालिका दाङ जिल्लाका बङ्गलाचुली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेप बहादुर ओली। उहाँसँग हामी प्रत्यक्ष कुराकानी गर्दैछौँ। यदि तपाईँको कुनै प्रश्न छन्, कुनै जिज्ञासा छन् भने कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ र प्राप्त जानकारी अनुसार उहाँसँगको फोन सम्पर्क अहिले विच्छेद भइसकेको छ। हामी फेरि पनि उहाँसँगको फोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। फोन सम्पर्क भयो, उहाँको फोन उठिरहेको छैन। हामी उहाँसँगको प्रत्यक्ष टेलिफोन सम्पर्क बङ्गलाचुली गाउँपालिकाको कोरोनाबाट कतिको प्रभावित छ त्यो गाउँपालिका भन्ने विषयमा बङ्गलाचुली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेम बहादुर ओलीसँग कुराकानी गर्दैछौँ। स्वागत छ अधिकृतज्यू तपाईँले कार्यक्रममा। स्वागत छ तपाईँले कार्यक्रममा। कस्तो छ हजुर त्यस गाउँपालिका बङ्गलाचुली गाउँपालिकामा अहिले कोरोनामा COVID-19 कोरोनाको प्रभाव? जुन तपाईँले संक्रमित शङ्कास्पद भन्नुभयो, अहिलेसम्म पुष्टि भएको कोही हुनुहुन्छ कि हुनुहुँदैन? पुष्टि चाहिँ अहिलेसम्म भइसकेको छैन? हजुर, तपाईँहरूले के व्यवस्था मिलाउनु भएको छ गाउँपालिकाको तर्फबाट? जुन होम क्वारेन्टाइन सेल्फ क्वारेन्टाइनको कुरा गर्नुभयो र अहिले सरकारले लकडाउनको प्रविधि स्टार्ट गरेको छ, त्यस कुरालाई लकडाउनलाई कतिको पालना गरेको देखिरहनु भएको छ त्यहाँका स्थानीय जनताहरूले? धेरै जसो
र गरीब जनताहरुको लागि र यो कोरोना नामक यस्तो घातक भाइरस जुन अहिले विश्वव्यापी रूपमा एउटा महामारीको रूपमा फैलिसकेको छ र योबाट बस्नको लागि गरीबहरुको लागि के व्यवस्था मिलाउनु भएको छ सर समय र सूचनाको लागि तपाईलाई धेरै धेरै धन्यवाद छ दर्शकबिन वहाँ हुनुहुन्थ्यो बंगलाचुली गाउँपालिका दाङ दाङ जिल्लामा रहेको बंगलाचुली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेपाल ओली हामीले यस कार्यक्रममा नेपाल भरिका विभिन्न स्थानीय तहका प्रमुख नगरपालिका भए नगर प्रमुख मेयर गाउँपालिका भए गाउँपालिका अध्यक्षसँग त्यस स्थानीय तहमा कोरोना कोभिड 19 को प्रभाव कतिको परेको छ र उहाँहरूले गरेका कार्यहरू त्यसबाट बस्नको लागि उहाँले गरेका कार्यहरू उहाँका भूमिकाहरूको विषयमा प्रत्यक्ष टेलिफोन मार्फत उहाँसँग कुराकानी गर्दैछु यदि तपाई यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईले यो कार्यक्रम के कस्तो लाग्दैछ सम्भवतः हामीले यो पहिलो प्रत्यक्ष प्रसारण राखिरहेका छौं कस्तो लाग्दैछ हाम्रा कुनै कमी कमजोरी छन् भने आफ्नो अमूल्य सल्लाह सुझाव दिनु होला हाम्रा कमी कमजोरी औलाइदिनु हुनेछ भन्ने म आग्रह गर्न चाहन्छु तपाई सम्पूर्णलाई र अब चाहिँ विश्वभरि संक्रमित हुनेको संख्या 6 लाख नागिसकेको छ र 30,000 माफ गर्नु होला संक्रमितको संख्या 6 लाख नागिसकेको छ मृतकको संख्या 30,000 नागिसकेको छ म यस बारेमा पूर्ण विवरण दिन चाहन्छु तपाईलाई 662,967 संक्रमितको संख्या विश्वभरि रहेको छ भने अरु विवरण दिने नै छु तर त्यो भन्दा पहिले अहिले हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ रुपन्देही जिल्लाका रोहिणी गाउँपालिकाका अध्यक्ष सनोज कुमार यादव म उहाँसँगको कुराकानीको क्रमलाई उहाँसँग प्रत्यक्ष कुराकानी गर्न चाहन्छु स्वागत छ अध्यक्ष ज्यू तपाईले कार्यक्रममा के छ त्यस गाउँपालिकामा कोरोना कोभिड 19 को कोरोनाको प्रभाव कस्तो रहेको छ बताइदिनुस् न तपाईहरुले कति बजेट छुट्याउनु भएको छ अहिले यो महामारी फैलिरहेको छ विश्वव्यापी रूपमा हैन यसलाई रोक्नको लागि जुन कार्यक्रम तपाईहरुले गर्नुपर्ने जुन अवेयरनेस प्रोग्रामहरु तपाईहरुले गर्नुपर्ने त्यसको लागि त बजेट त चाहिन्छ कति बजेट जति छुट्याउनु भएको छ र गरिबहरुको लागि चाहिँ के कस्तो व्यवस्था मिलाउनु भएको छ अब गरिबहरुको लागि
समय र सूचनाको लागि तपाईलाई धेरै धेरै धन्यवाद अध्यक्ष जी। दर्शकबिन वहाँ हुनुहुन्थ्यो रुपन्देही जिल्लाका रोहिणी गाउँपालिकाका अध्यक्ष सनोज कुमार यादव। रोहिणी गाउँपालिकाको बारेमा जहाँ अहिले विश्वव्यापी रूपमा कोभिड 19 कोरोना भाइरसले महामारी फैलाइरहेको छ त्यसको प्रभाव रोहिणी गाउँपालिकामा कस्तो रहेको छ भन्ने कुरा भन्ने विषयमा हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत त्यहाँको अवस्थाको बारेमा कुराकानी गर्नुभयो र दीपक शर्माजीले कार्यक्रम एकदमै राम्रो छ यसलाई निरन्तरता दिनु होला भन्नुभएको छ। थ्याङ्क यू सो मच दीपकजी तपाईँलाई। यसरी मानबहादुर थापाले नमस्कार बहिनी भन्नुभएको छ। नमस्कार मानबहादुरजी, सुन्दैछु म बेलायतदेखि, मेरो घर दाङ तुलसीपुर हो भन्नुभएको छ। थ्याङ्क यू सो मच मानबहादुरजी। हाम्रा कुनै कमी कमजोरी छन् भने आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला र हामीले चाहिँ अहिले यस कार्यक्रम मार्फत स्थानीय विशेष कार्यक्रम रहेको छ यो, अहिले हामी जनजला खबर राष्ट्रिय मिडिया मार्फत एक साथ प्रत्यक्ष प्रसारणमा तपाईँहरूसँग जोडिने कोसिस गरिरहेका छौँ र यस कार्यक्रममा हामीले कोरोनाको संक्रमण र त्यसबाट बस्नका लागि अप्नाइएका सावधानीहरूको विषयमा कुराकानी गरिरहेका छौँ र यस कार्यक्रममा नेपालका विभिन्न ठाउँका स्थानीय तह प्रमुखहरूसँग स्थानीय तहका प्रमुखहरूसँग कुराकानी गर्दैछौँ। नगरपालिका भए मेयर, गाउँपालिका भए अध्यक्षसँग त्यस गाउँपालिका अथवा नगरपालिकाभित्र उहाँले गरेका कार्यहरू जनताहरू सामु जनताले सजग बनाउनको लागि, जनतालाई अवेर गराउनको लागि अथवा आफ्नो भूमिकाहरू के कस्ता रहेका छन् त्यसबारेमा हामी कुराकानी गर्दैछौँ र अघिको कुरा म फेरि पनि जोड्न चाहन्छु। संक्रमित हुनेको संख्या 6,62,967 रहेको छ भने मृतकको संख्या 30,890 पुगिसकेको छ। दर्शकवृन्द, यदि हामी अहिले नै सजग हुन सकेनौँ भने 30,891 हुनेछ र त्यसमा हामी पनि हुनेछौँ। हामी पहिले सजग हुन जरुरी छ, पहिले अवेर हुन जरुरी छ। प्रिभेन्सन इज बेटर देन क्योर भन्छन्, पक्कै पनि हामीले कुनै पनि समस्या घटना घटिसक्नुभन्दा पहिले नै सावधानी अप्नाउनु उचित हुनेछ, बुद्धिमानी हुनेछ। र सरकारले अहिले जुन लकडाउन प्रवृत्ति चालु गरेको छ, लकडाउन स्टार्ट गरेको छ, त्यसलाई फलो गरौँ, घरभित्रै बसौँ, आफ्ना आफन्तहरू सम्पूर्णलाई यो लकडाउनले पालना गर्नको लागि आग्रह गरौँ भन्न चाहन्छु। र यसै गरी विश्वभरिमा अवस्था कोरोना भाइरस संक्रमित भइसकेकाहरूमा नाजुक रहेको अवस्था नाजुक रहेकाहरूको 25,412 पुगिसकेको छ। 25,412 जनाको अवस्था एकदमै नाजुक रहेको छ संक्रमित कोरोना संक्रमित बिरामीहरूको र यसै गरी सामान्य अवस्थामा हुनेहरू चाहिँ 64,752 रहेको छ। 64,752 चाहिँ सामान्य अवस्थामा हुनुहुन्छ, निको हुन सक्ने अवस्थामा हुनुहुन्छ, त्यति आउट अफ डेन्जर भन्छ, त्यति डेन्जर त्यति खतरा रहेको छैन उहाँको अवस्था, उहाँहरूको लागि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ हामी पनि। र यसै गरी उपचारपछि डिस्चार्ज हुनेको संख्या चाहिँ 1,41,993 रहेको छ। उपचारपछि डिस्चार्ज भइसकेको पूर्ण रूपमा निको भइसकेकाहरूमा 1,41,993 रहेको छ। यति भन्दै फेरि पनि अर्घखाँची जिल्लाका छत्रदेव गाउँपालिकाका अध्यक्ष लेखनाथ पोखरेल हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्वागत छ लेखनाथजी तपाईँले कार्यक्रममा। हेलो, स्वागत छ अध्यक्ष जी तपाईँले कार्यक्रममा। स्वागत छ तपाईँले कार्यक्रममा। बुझिरहनु भएको छ, सुनिरहनु भएको छ? कस्तो छ अहिले त्यस गाउँपालिकामा यो कोभिड 19 कोरोनाको प्रभाव? हेलो हेलो,
उहाँसँगको टेलिफोन सम्पर्क अलिक क्लियर भएन, हामी फेरि पनि उहाँसँग जोडिने कोसिस गर्ने नै छौँ। दर्शक तपाईँहरू अहिले जनजला खबर एकदम राष्ट्रिय मिडिया मार्फत एक साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न स्थानीय तहहरूका प्रमुखसँग कुराकानी गर्दैछौँ र अहिले विश्वव्यापी रूपमा फैलिएको महामारीको रूपमा फैलिएको COVID-19 कोरोनाको प्रभाव कस्तो रहेको छ, त्यसबाट त्यसका लागि कोरोनासँग लड्नका लागि आफू के कस्तो तयारीमा हुनुहुन्छ भन्ने भन्न भन्ने बुझ्नको लागि स्थानीय विभिन्न स्थानीय तह प्रमुखसँग कुराकानी गर्दैछौँ, प्रत्यक्ष टेलिफोन सम्पर्क गर्दैछौँ। अहिलेसम्म हामी दुईवटा स्थानीय तहसँग कुराकानी गरिसक्यो, फेरि अर्को एकजना छत्र अर्घखाँची जिल्लाका छत्रदेव गाउँपालिकाका अध्यक्ष लेखनाथ पोखरेलसँग हामी कुराकानी गर्ने कोसिसमै रहेका थियौँ, तर उहाँसँगको टेलिफोन सम्पर्क त्यति प्रष्ट हुन सकेन। हामी फेरि पनि उहाँसँग जोडिने कोसिस गर्ने नै छौँ। र तपाईँले यो कार्यक्रम अहिले जनजला खबर एवं राष्ट्रिय मिडिया मार्फत के साथ प्रसारण भइरहेको यो स्थानीय विशेष कार्यक्रम हेरिरहनु भएको छ, तपाईँले यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी छन् भने कृपया राखिदिनु होला। र अब चाहिँ अर्को एउटा न्युज हामीसँग के आइ हामीसम्म के आइपुगेको छ भने कोरोनासँगै 86 वर्षीय राजकुमारी मारिया टेरेसाको निधन भइसकेको छ। राजकुमारीको निधन भइसक्यो यो रोगका कारणले, कोरोना COVID-19 कोरोनाको रोगको कारणले राजकुमारीको सम्म निधन भइसक्यो भने हामी त एक सामान्य नागरिक हौ। राजकुमारीलाई त कालले लगिसक्यो, हामी कसैले यो पुरै स्पेन राज्यले नै उहाँलाई जोगाउन सकेन भने हामी एउटा सामान्य नागरिक हौ, हामीलाई कसैले जोगाउला भन्ने आश नगरे पनि हुन्छ। हामी आफै त्यसको लागि आफै सजग रहनुपर्छ, हामी आफै सजग हुनुपर्छ, भिडभाडमा नजाउँ, मान्छेहरूको बिचमा नजाउँ, मान्छेहरूसँग जुन सोसियल डिस्टेन्सिङ भन्दैछ अहिले, सोसियल डिस्टेन्स राखौँ, मान्छेहरूको भिडभाडमा नजाउँ, एक्लै सेल्फ क्वारेन्टाइन घरमै बसौँ, आफै सुरक्षित रहौँ, मास्क लगाऊ, पन्जा लगाऊ भन्न चाहन्छु। र हामी आफै सुरक्षित रहन सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरू दिदीबहिनीहरूलाई सम्पूर्णलाई म यही आग्रह गर्न चाहन्छु, हामी आफै सुरक्षित हुन जरुरी छ भन्न चाहन्छु। र अहिले चाहिँ हामी यस कार्यक्रममा नेपालभरिका विभिन्न स्थानीय तह प्रमुखहरूसँग कुराकानी गर्ने कोसिसमै रहेका छौँ र कोरोना बाट उहाँहरूले त्यस उहाँहरूले गरेको कोरोनाको संक्रमणबाट बस्नका लागि अपनाइएका सावधानीहरूको विषयमा कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। तपाईँहरू अहिले जनजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एक साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ र हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न स्थानीय तहहरूसँगको तहहरू प्रमुखसँगको कुराकानी क्रमलाई जोड्ने कोसिस गरिरहेका छौँ। र अहिले चाहिँ हामीसँग प्युठान जिल्लाका नगरपालिकाका मेयर अर्जुन कुमार पक्षपतिसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिएका छौँ, उहाँसँगको कुराकानीको क्रमलाई म जोड्न चाहन्छु। हेलो, स्वागत छ सर तपाईँलाई कार्यक्रममा। अहिले प्युठान जिल्लामा त्यो सो नगरपालिकामा कस्तो छ कोरोना COVID-19 कोरोनाको प्रभाव? हामीले प्युठान नगरपालिकाले कोरोना संक्रमितको लागि हामीले जनचेतनामूलक कार्यक्रमहरूको सुरुवात गर्यौँ हजुर, र हामीले दसैँ वडामा दसैँ स्वास्थ्य संस्थामा जनचेतनामूलक कार्यक्रमको सन्देशहरू आर्थिक सन्देशहरू वितरण गरेर जनतालाई सुशिक्षित बनाउने काममा हामीले पनि रोक्नको लागि पनि हामीले नगरपालिकाले विभिन्न सर्वेलाइज कार्यक्रमहरू पनि सुरुवात गर्यौँ र सरसफाइमा हामीले पनि जोड दिनुपर्ने, हात धुने साबुन पानीले हात धुनको लागि हामी सबै जनतालाई पनि आह्वान गर्यौँ, प्रयोगत्मक कार्यक्रमहरू पनि सुरुवात गर्यौँ, गाउँ गाउँ टोल बस्तीहरूमा पनि हामीले साबुन पानीले हात धुनको लागि जनतालाई एउटा चेतना जागरण गर्नको लागि हामी दसैँ वडामा
मेयर साहब तपाईले एउटा सुझाव आएको छ मजर कमल खान जीले मेयर साहब साबुन बाड्न भन्दा आफ्नो आफ्नो घरमा बस्न लगाउनु के गर्नु हो मतलब हैन सबैले आफ्नो आफ्नो घरमा बस्न लगाउनु र आफू पनि घरमै बस्नु सेल्फ क्वारेन्टाइनमा बस्नु भनेर तपाई एक जनाले कमल खान जीले सुझाव दिनु भएको छ त तपाईले उहाँले के भन्न चाहनुहुन्छ अहिलेसम्म कोही संक्रमित भेटिनु भएको छ कि छैन मेयर साहब तपाईको जिल्लामा हजुर समय सूचनाको लागि तपाईलाई धेरै धेरै धन्यवाद मेयर साहब दर्शकबिन उहाँ हुनुहुन्थ्यो प्युठान जिल्लाका प्युठान नगरपालिकाका मेयर अर्जुन कुमार पक्षेपति उहाँले आफ्नो आफूले गरेका कार्यहरू र प्युठान नगरपालिकामा भएको प्युठान नगरपालिकामा भएको कोरोनाको प्रभावको बारेमा हामीलाई कुराकानी गरेर जानुभयो यसै गरी गोपाल ओलीजीले दाङ देउखुरीतिरको बुझ्नुहोस् न दिदी उतातिरको नाकामा बेसी कोरोनाको साथै खानेकुरा कुरा किन्न पाइँदैन गाह्रो छ बुझ्नुहोस् एकपटक भन्नुभएको छ हामी पक्कै पनि आज सकेसम्म सम्भवतः आज हामी दाङ देउखुरी सम्पूर्ण यो भ्याली भ्याउने कोसिसमा रहेका छौँ हामी देउखुरीमा पनि आउने कोसिसमा रहेका छौँ गोपालजी त्यसपछिको कुराकानी हामी तपाईँहरू सामु राख्ने नै छौँ त्यहाँको प्रत्यक्ष प्रसारण तपाईँहरू सामु लिएर आउनेछौँ दर्शक तपाईँहरू अहिले जलदला खबर एवं राष्ट्रिय मिडिया मार्फत के साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ तपाईँले यो कार्यक्रम के कस्तो लाग्दैछ हाम्रा कुनै कमी कमजोरी छन् भने आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला र आफ्नो
र यस कार्यक्रममा हामीले नेपाल भरिका विभिन्न स्थानीय तह प्रमुखहरूसँग कुराकानी गर्दैछौँ। कोरोनाको प्रभाव र त्यसबाट बच्नको लागि अप्नाइएका उपायहरू के कस्ता छन् त्यस बारेमा बुझ्नको लागि हामीले स्थानीय प्रमुखहरूसँग कुराकानी गर्दैछौँ। यसै गरी आज हामीसँग अहिले हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ सुनवल नगरपालिकाका नगर प्रमुख हिमबहादुर थापा भरत। उहाँले म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर तपाईँलाईमा। के छ नवलपरासी जिल्लाको सुनवल नगरपालिकाको अवस्था अहिले कोरोना भाइरस कोरोना नामक एक घातक भाइरसदेखि कतिको प्रभावित छ? अब अहिलेसम्म तपाईँको यो कोरोनाबाट हामी पनि सचेत छौँ, नगरवासीलाई पनि सचेत बनाएको अवस्था छ। हजुर, हामीले अहिले 100 बेडको चाहिँ क्वारेन्टाइन बनाइदिएको छ। हजुर, र हाम्रो 13 वडामा 68 जना बाहिरबाट आएका, भारत दुबई र अन्य देशबाट आएको हामीले जाँच भेटाएका छौँ। रेकर्ड हामीसँग प्राप्त भएको छ। हजुर हजुर, जसमध्ये 16 जनालाई क्वारेन्टाइनमा राखिएको छ, 16 जनामा क्वारेन्टाइनमा बसेको मध्ये 4 जना दुबईका र अरू सबै भारतबाट आए हामीले अब करिब करिब अब उहाँहरू सबै आएको 1 घन्टा 10 दिन 1 घन्टा 12 दिन भइसकेको अवस्थामा अनि हामी नगरपालिकालाई 4 दिनबाट हामीले लकडाउन गरेको अवस्था छ। हामीले अति आवश्यक कुरामा पनि हस्पिटल बाहेक 3 दिनदेखि यता सबै कुरा चाहिँ बन्दै गरेको अवस्था छ होइन। अब यसलाई अझै 1 हप्ता हामी सबै चाहिँ खेलेर अगाडि बढ्यो भने महामारीको चाहिँ गर्न सकिन्छ कि भन्ने आशा छ। कोही संक्रमित भेटिनु भएको छ कि छैन भरतजी तपाईँको नगरपालिकाभित्र? अहिलेसम्म त्यस्तो संक्रमित भेटेको पनि छैन र त्यो 68 जनामा जो आएको अवस्था बुझेको। ए, भनेपछि सबै अहिले सुरक्षित अवस्था रहेको छ? आजको डेटमा एकदमै सुरक्षित अवस्थामा हो। अनि जुन लकडाउन प्रविधिलाई कतिको पालना गरेको जस्तो देखिरहनु भएको छ जनताले? अब आजको अवस्था हेर्दाखेरि सबै नगरवासीहरूले लकडाउनलाई पालना गरेको देखिन्छ। अब यताउता अति आवश्यक कुरा पनि होला, अब उहाँहरूले पालना गरेको देखिन्छ। अनि के छ अहिले अहिलेको अवस्था, कसरी म्यानेज गरिरहनु भएको छ, के गर्नुभयो त्यसपछि कोरोना भाइरस? 24 घन्टे ड्युटीमा छौँ, सबै स्वास्थ्य साथीहरू पनि ड्युटीमा छन् नि त होइन। हामी प्रत्येक वडाजीहरूलाई सक्रिय बनाएका छौँ, वडा सदस्यहरूलाई सक्रिय बनाएको अवस्था छ। हामी तपाईँको अहिले भर्खरै जिल्ला समन्वय समितिको मिटिङमा हाम्रो मिटिङ थियो, कसरी व्यवस्थापन गर्न सकिन्थ्यो भन्ने मिटिङ थियो, भर्खरै प्रत्येक मिटिङबाट निस्केको छौँ। र हामीले अहिले सरकारले बनाएको मापदण्डलाई कसरी पालना गर्न सकिन्थ्यो त्यो अनुसार चाहिँ अगाडि बढ्न सकिँदैन, जुन क्वारेन्टाइन कार्यविधि जुन बनाएर पठाएको छ, अब यसैलाई टेकेर हामी कसरी अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा छलफल भएको छ। र हामी एकदमै तपाईँको चाहिँ सचेत भएर अगाडि बढिरहेको छ। तपाईँले समय र सूचनाको लागि धेरै धेरै धन्यवाद सर। धन्यवाद। दर्शकबिन उहाँ हुनुहुन्थ्यो नवलपरासी जिल्लाका सुनवल नगरपालिकाका नगर प्रमुख भीम बहादुर थापा भरत। उहाँले नगर सुनवल नगरपालिकाको विषय त्यहाँको अवस्थाको बारेमा हामीले जानकारी गराउनु भयो। तपाईँहरू अहिले जनजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एक साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा कोरोनाको संक्रमण र त्यसबाट बस्नका लागि अप्नाइएका सावधानीहरूको विषयमा कुराकानी गर्दैछु र नेपालभरिका विभिन्न ठाउँको स्थानीय तह प्रमुखसँग कुराकानी गर्दैछौँ। नगरपालिका भए नगर प्रमुख मेयर र गाउँपालिका भए गाउँपालिका अध्यक्षसँग हामीले त्यस स्थानीय तहको बारेमा, त्यहाँको अवस्थाको बारेमा, त्यहाँ कोरोना भाइरसले परेको प्रभावको बारेमा कुराकानी गर्दैछु। तपाईँले यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी छन् भने आफ्नो अमूल्य सल्लाह सुझावतिर हामीलाई साथ दिनुहोला। तपाईँको साथ सहयोग र सल्लाह सुझाव बिना हामी केही पनि होइनौँ भन्न चाहन्छु। र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित बसिदिनुहोस्, किनभने अहिलेसम्म संक्रमित हुनेको संख्या 662,967 पुगिसकेको छ। अब 662,968 नपुगोस्, त्यो अर्को एकजनामा तपाईँ हामी नपरौँ, त्यसको लागि हामी आफै सजग हुन जरुरी छ। तपाईँहरू सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, सुरक्षित रहनुहोस्, घरभित्रै बस्नुहोस्। घरभित्र बसेपछि मात्र हामी सुरक्षित रहन सक्छौँ। बाहिर भिडभाडमा नजानु, सोसियल डिस्टेन्स राख्नुहोस्। प्रिभेन्सन इज बेटर देन क्योर, फार मोर बेटर देन क्योर। बेटर मात्र होइन, फार मोर बेटर देन क्योर। त्यसैले सबैजना सजग हुन जरुरी छ। यसै गरी अब फेरि पनि हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ
प्युठान जिल्लाका स्वर्गद्वारी नगरपालिकाका नगर प्रमुख नेत्र बहादुर रोकाए म उहाँले कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर साहब तपाईँले कार्यक्रममा। के छ अहिले प्युठान जिल्लाको त्यस नगरपालिकाको पालिकामा परेको कोरोनाको कतिको प्रभाव परेको छ, के छ अवस्था? विशेष त यो सर्वद्वारी नगरपालिकामा विदेशबाट भन्दा पनि अब विदेशी भनौँ तपाईँको भारतबाट आउनेहरूको सङ्ख्या धेरै छ। यहाँ सर्वद्वारी नगरपालिकामा हामीले डाटा अनुसार 690 जना भारतबाट आउनु भएको छ। उहाँहरूलाई हामीले सबै स्वास्थ्यको लागि तपाईँको आमा समूह अनि पुलिस अनि जनप्रतिनिधिहरू घर घरमा गएर एक विदेशबाट आएका साथीहरूलाई एकदम क्वारेन्टाइनमा बस्नुहोस्, जीवन सबैको जीवन हो भनेर हामीले सम्झाउने कार्यक्रम गरेका छौँ। त्यस सम्बन्धमा सर्वदलीय नगरपालिकाले एउटा विपद व्यवस्थापन समिति गठन गरेको छ। त्यो मेरो संयोजकतामा त्यस्तै प्रत्येक वार्डहरूमा आवर्ती पनि हामीले गठन गरेका छौँ अनि प्रत्येक वार्डमा चाहिँ जनप्रतिनिधिहरू वार्ड अध्यक्षको संयोजकतामा हामीले चाहिँ त्यो प्रचार प्रसार कमिटी पनि तयार गरेका छौँ भने अब यो सर्वद्वारी नगरपालिकामा आज आउनेहरूको संख्या 690 आजको कम्ती 10 दिन जति भइसक्यो। उहाँहरूलाई हामी सम्झने काम र बुझाउने काम गरेका छौँ भने अब हामी त्यसको पूर्व तयारीको लागि हामी चाहिँ इन्सुलेसन पनि प्राथमिक स्वास्थ्य केन्द्रमा 6 वर्ष इन्सुलेसन तयार गरेका छौँ भने प्रत्येक वार्डका झाँक्रा यो सर्वद्वारी नगरपालिकामा भएका 53 वटा विद्यालयमा प्रत्येक विद्यालयमा एक वाटा क्वारेन्टाइन रुमहरू तयार गरेका छौँ भने अहिले यो धुमको वार्ड नम्बर 4 र भक्तु सेवाहरूमा 10 वटा चाहिँ हामीले इन्सुलेसन भित्रहरू तयार गरेका छौँ र जनप्रतिनिधिहरू र पुलिस प्रशासनलाई हामीले चाहिँ मुभिङ गराइरहेका छौँ। कोही चाहिँ सडकमा देखियो बाहिर भिड्यो भने तिनीहरूलाई घरमा बस्नु भनेर सम्झाउने काम मात्र भएको छ। हामीले कसैलाई यात्रा दिएका छैनौँ र अहिलेसम्म सर्वद्वारी नगरपालिकामा कतैबाट चाहिँ पोजिटिभ केही अवस्था देखिएको छैन र हामी सबै लागेका छौँ र अब हामी सर्वद्वारी नगरपालिकाले जति चाहिँ के त श्रम गरेर मात्रै आफ्नो साझा बिहानको जीवन बित्थ्यौँ यस्ता समस्या भएका मान्छेहरू कोही छन् भने हामी चाहिँ राष्ट्रको लागि हामीले चाहिँ के त भन्दाखेरि राशन शौचालय राशन उपलब्ध गराउने निर्णय समेत लिइसकेका छौँ। प्राथमिक स्वास्थ्य केन्द्रमा अरू अन्य रोगीहरूलाई जाँच्नको लागि एउटा मात्रै किडनी हामीसँग प्राप्त भएको छ। यसमा डाक्टरले मात्रै अन्य रोगीहरू हेर्ने हामीले व्यवस्था गरेका छौँ भने एम्बुलेन्सलाई अरू काममा प्रयोग नगरेर नितान्तै कोही नगर भाइ सम्बन्धी केही आयो भनेपछि उसलाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याउनको लागि 22 टाइम रूपमा राखेका छौँ र प्रचार प्रसारहरू हामी चलिरहेका छौँ। अलिकति चेतनाको अभाव हिँड्न हाम्रो दार्जिलिङ धेरै भेला जम्मा गरेर कुटी खानी खुवाउने गर्थे, त्यो संस्कारबाट हटाउन हुन अम्लै परेको छ। अहिले पनि विदेशबाट आउने मान्छेहरूले हामी त पासहरू चेक गर्न लागेका छौँ, खालि जो उहाँहरू चेक गराएको उहाँहरूले सबै शरीरमा हामीसँग कोरोना छैन भनेर राख्नु भएको छ। त्यसले हामीलाई अप्ठ्यारो पारेको छ। जस्तो चार ठाउँमा चेक गरेर आएको भन्नुहुन्छ, यो होइन हेर्नुहोस्, तपाईँहरू ज्वरो सकि छैन, ज्वरो नभएको मान्छेसँग पनि त्यस्ता किटाणु भएको हुनसक्छ। तपाईँहरू यो परिवारलाई बनाएर तिर आउनु भएको छ, यो परिवारलाई तपाईँहरूले यदि सेफले बोल्नु सक्नु हुँदैन भने तपाईँहरू सेफ बस्नु भएन भने तपाईँहरूले यो परिवारलाई माया दिएको हुँदैन, यो राष्ट्रले माया दिएको हुँदैन। अनि तपाईँहरू यस्तै तरिकाले चाहिँ राम्रो गरिदिनुहोस् भनेर हामीले आग्रह गरिरहेको छौँ र हाम्रा जनप्रतिनिधि साथीहरू सारा यही काममा पनि लाग्नु भएको छ। अहिलेसम्म कोही संक्रमित भेटिनु भएको छ कि छैन मेयर साहब? एकजना पनि सर्वदलीय नगरपालिकामा त्यस्तो संक्रमित भेटिएका छैन। अनि जुन अहिले लकडाउन नेपालभरि नै सरकारले लकडाउनको प्रवृत्ति सुरु गरेको छ, त्यसको प्रभाव कतिको परेको छ, जनताहरूले त्यसलाई पालना कसरी गरिरहनु भएको छ, के छ अवस्था? त्यसो होइन, यो चाहिँ त्यस्तो हुँदाखेरि तपाईँहरूको सुरक्षाको लागि तपाईँहरूलाई अलि लामो जीवन बिताउनको
यो लकडाउन लाई नै पालन गर्नको गराउनको लागि नै तपाईहरुलाई एकदमै ठूलो चुनौती परि चुनौती भइरहनु परेको छ तपाईहरुले समय र सूचनाको लागि तपाईलाई धेरै धन्यवाद मेयर साहब धन्यवाद दर्शकबिन्दु वहाँ हुनुहुन्थ्यो प्युठान जिल्लाका स्वर्गद्वारी नगरपालिकाका नगर प्रमुख मेयर नेत्र बहादुर रोकाले दर्शकबिन हामीले यस कार्यक्रममा नेपाल भरिका विभिन्न स्थानीय तहका प्रमुखहरूसँग कुराकानी गर्दै छौ र नगर स्थानीय प्रमुख भन्नाले नगरपालिका भए नगर प्रमुख मेयर गाउँपालिका भए गाउँपालिका अध्यक्षसँग यदि त्यो पनि सम्भव भएन भने प्रमुख प्रशासकीय अधिकृतहरूसँग पनि कुराकानी गर्ने कोसिस गरिरहेका छौँ त्यस स्थानीय तहको अवस्था के कस्तो छ त्यस बुझ्ने कोसिस गरिरहेका छौँ र तपाईँहरू कहाँदेखि यो कार्यक्रम हेर्दै हुनुहुन्छ नेपालभित्र भए कुन जिल्ला र नेपाल बाहिर भए कुन देशसकेसम्म कमेन्टमा त्यो राखिदिनुहोला र हाम्रो कुनै कमी कमजोरी छन् भने कमेन्ट मार्फत हाम्रा कमी कमजोरीहरू अङ्ग्याइदिनुहोला भन्न चाहन्छु हामीले आज यो त नयाँ नै होला यो प्रवृत्ति गाउँपालिका स्थानीय तह प्रमुखसँग कुराकानी गर्ने जमर्को गरिरहेका छ तपाईँले यो कार्यक्रम के कस्तो लाग्दैछ हाम्रा कुनै कमी कमजोरी छन् भने कमेन्ट मार्फत मैले अघि पनि भने कमेन्ट मार्फत हाम्रो कमी कमजोरी राखिदिनुहोला र कमेन्ट गर्दाखेरि कहाँबाट तपाईँले यो कार्यक्रम हेर्दै हुनुहुन्छ नेपालभित्र भए कुन जिल्ला र नेपाल बाहिर भए कुन देशसकेसम्म त्यो पनि पठाइदिनुहोला भन्न चाहन्छु र कमला खड्काजीले नमस्कार शिष भन्नुभएको छ नमस्कार कमलाजी म बागलुङ गालकोटदेखि हेर्दैछु कार्यक्रम राम्रो छ भन्नुभएको छ थ्याङ्क यू सो मच कमलाजी हाम्रा कमी कमजोरी राम्रो मात्र होइन हाम्रा नराम्रा पक्षहरू पनि भए औल्याइदिनु होला भन्न चाहन्छु यसै गरी अहिले चाहिँ सल्यान जिल्लाको कालीमाटी गाउँपालिकाको अध्यक्ष दान बहादुर खत्री हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ म उहाँसँग कुराकानी जोड्न चाहन्छु नमस्कार अध्यक्षज्यू तपाईँलाई कार्यक्रममा स्वागत छ के छ अहिले त्यस गाउँपालिकाको अवस्था कोरोनाको प्रभाव कतिको रहेको छ कारण अहिले चाहिँ सबै विश्व नै सन्त्रास भइरहेको बेला अब कालीमाटी गाउँपालिका पनि त्योबाट अचुत हुने कुरा भएन र अहिले खास गरी अब दुई चार दिन पहिलेसम्म अब यो गाउँपालिकामा खास गरी बाहिरको मान्छेहरू आइरहेका थिएनन् र त्यति समस्या थिएन अहिले विभिन्न ठाउँबाट काम गर्न गएका मान्छेहरू यो के भन्छ सिन्धुपाल्चोक त्यसपछि चाहिँ अर्घाखाँची स्याङ्जा लगायतका ठाउँहरूबाट गाडी रिजर्भ गरेर गाडीको गाडी मान्छेहरू अहिले भित्रिरहेका छन् र उनीहरूलाई चेक जाँच गरेर हामीले घरमै छेड्नु पर्यो क्वारेन्टाइनमा बस्न भनेर अनुरोध गरेर घर पठाइरहेका छन् केही मान्छेहरू राति यो हाम्रो पैदल मार्ग भएर इन्डियाबाट पनि भित्रिएका छन् भन्ने सूचना हामीले पाएका छौँ र केही मान्छेहरूको कार कुन अवस्थामा छन् भनेर हामीले तिनीहरूको रेकर्ड लिएर उहाँहरूको परिवारजनसँग भेटेर उहाँहरूलाई सजग बनाउने काम पनि गरिरहेका छौँ र हामीले यो प्रचारात्मक कार्यक्रमबाट पोस्टर पम्पलेट माइकिङ गरिरहेका छौँ र स्वास्थ्य कर्मीहरू पनि परिचालन गरिरहेका छौँ र अहिलेसम्म कोही संक्रमित भेटिनु भएको छ कि छैन अध्यक्षज्यू अहिलेसम्म कोही संक्रमित भेटिनु भएको छ कि छैन तपाईँको गाउँपालिकामा अब अहिलेसम्म हाम्रोमा त्यस्तो खालको संक्रमित भएको चाहिँ हामीलाई शङ्का छैन र हामीले भेटेका पनि छैनौँ यो दुईजना मान्छेहरूलाई सामान्य ज्वरो खोकी लागेको थियो उहाँहरूलाई औषधि उपचार गरिसकेपछि उहाँहरू ठिक हुनुभएको छ हाम्रो जानकारीमा आएको छ र त्यो बाहेकका जटिल केसहरू अहिले देखा परेका छैनन्
अहिले त्यो लगायत त्यसका सँगसँगै तपाईँले यो कोरोनाबाट बस्नको लागि जुन जनचेतनामूलक कार्यक्रमहरू हुन्छ त्यो कस्तो कस्तो कार्यक्रम गर्नुभएको छ के गर्ने सोचमा हुनुहुन्छ र जुन लकडाउन प्रवृत्ति स्टार्ट गरेको छ सरकारले त्यस त्यो प्रवृत्ति लकडाउनको पालना कतिको गरेको छ त्यहाँको जनताहरूले कतिको गर्नु भएको छ समय र सूचनाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद अध्यक्षज्यू दर्शकबिन तपाईँहरू अहिले दर्शकबिन अहिले उहाँ हुनुहुन्थ्यो सल्यान जिल्लाका गाउँपालिका अध्यक्ष कालीमाटी जिल्लाका कालीमाटी गाउँपालिका अध्यक्ष दानबहादुर खत्री उहाँसँग सल्यान जिल्लाको कालीमाटी गाउँपालिकाको गाउँपालिकामा रहेको परेको कोरोना भाइरसको प्रभावको विषयमा हामीले कुराकानी गर्यौँ तपाईँले यो कार्यक्रम के कस्तो लाग्दैछ हाम्रा कुनै कमी कमजोरी छन् भने आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला र अहिले तपाईँले हामीलाई जलजला खबर राष्ट्रिय मिडिया मार्फत एक साथ प्रसारण भइरहेको तपाईँको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ हामीले यस कार्यक्रममा कोरोनाको संक्रमण र त्यसबाट बस्नका लागि अप्नाइएका उपायहरूको विषयमा कुराकानी गर्दैछौँ र नेपालभरिका विभिन्न स्थानीय तहका प्रमुखहरूसँग हामीले कुराकानी गर्दैछौँ त्यो स्थानीय तहका प्रमुखहरू नगरपालिका भए मेयर गाउँपालिका भए अध्यक्षसँग सम्बन्धित स्थानीय तहमा कोरोनाको प्रभाव कतिको परेको छ भन्ने विषयमा कुराकानी गर्दैछौँ यसै गरी अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ रूपन्देही जिल्लाका सैना मैना नगरपालिकाका मेयर प्रमुख नगर प्रमुख चित्रबहादुर कार्की उहाँले म कार्यक्रममा स्वागत गर्न चाहन्छु स्वागत छ मेयर साहब तपाईँलाई कार्यक्रममा के छ अब अहिले त्यस नगरपालिकाको नगरपालिकामा कोरोनाको प्रभाव भोलिका दिनमा सङ्क्रमित व्यक्ति हामीका पनि देखिन्न भन्न सकेन त्यस कारण आफ्नो तयारीलाई तीव्रता दिइरहेकै छौँ र लकडाउन सरकारले भोलिको भोलि हुन सक्ने गम्भीर परिणामलाई ख्याल गरेर लकडाउनमा हजुर बढाउने सोच अगाडि बढाइरहेको स्थितिमा हामीले स्थापना गरेको क्वारेन्टाइन त्यसबाहेक
यो भौतिक पूर्वाधार विकास निर्माणतर्फ काम गर्ने मजदुरहरू ज्यादा मजदुरी खाने गर्ने खाने मजदुरहरू जो बाहिरबाट आएर हामीले काम गर्ने र बाहिर घर जान खोजिरहनु भएको छ काम बन्द भएको कारणले उहाँहरूलाई यो पुर्याउने व्यवस्थाको लागि पासको व्यवस्थाको लागि हामीले जिल्ला प्रशासनमा वडा मार्फत पठाउँ र जान व्यवस्था मिलाउने काममा पनि हामी लागेका छौँ भने ज्याला मजदुर गरेर खाने कमजोर विपन्न समुदायका घर परिवारलाई भोलिका दिनमा राशन पानी सकिएर पर्न सक्ने खाद्य सङ्कटलाई मध्यनजर गरेर आज बिहान बसेको विपद एवं अर्को व्यवस्थापन समितिको बैठकले एउटा एकीकृत रूपमा एकद्वार प्रणाम गर्दा एउटा राहत सङ्कलन गर्दै सबैले विपद एवं अर्को व्यवस्थापन कोषको खातामा रकम जम्मा गर्ने नगरपालिकाको र 11 वडामा वडा उपाध्यक्षको अध्यक्षतामा गठित समितिले त्यसलाई निर्णयअनुसार विस्तृत रूपमा वितरणबाट पहाड मिलाएका छौँ। अहिलेसम्म कोही पनि संक्रमित व्यक्तिहरू भेटिनु भएको छैन भन्नुभयो होइन? अनि जुन लकडाउन स्टार्ट गरेको छ यो सरकारले, यो लकडाउनलाई त्यहाँका स्थानीय जनताहरूले कतिको पालन गरेको देख्नु भएको छ? प्रहरीले धेरै कारवाही गर्ने धेरै कडा गर्ने गरेको छैन र अब आजदेखि अलिकति 5:30 बजेको समयमा 3 बजेको समयमा र बिहान 8-9 बजेको समयमा अलिक ड्युटीलाई बाक्लो बनाउन प्रहरी परिचालन अलिक बाक्लो गर्न हामीले आग्रह गरेका छौँ निर्माण प्रहरीलाई। उहाँहरूले भोलिदेखि त्यो गर्नुहुन्छ र अहिले नगरवासी दाजुभाइ कर्मीहरूले पुस्तै गएको हुनाले अब हामी हाम्रो घर परिवारहरू मात्रै होइन हाम्रो टोललाई पनि हामी सुरक्षित राख्नुपर्छ भन्ने जागरण एउटा घनीभूत रूपमा नगरवासीमा जाएको हुनाले स्फूर्त रूपमा उहाँहरूले यसलाई पालना गर्नुभएको छ। छिटफुट मात्रै यस्तो प्रोग्राम भएको देखिन्छ। जुन बाहिरबाट आउने नेपालीहरूको संख्या बढ्दो क्रममा छ, त्यसैले पनि यहाँ जोखिम निम्त्याइरहेको छ भन्ने कुरा भयो। त्यसको बाहिरबाट नेपाल आउने सीमा पारीबाट नेपाल आउने नेपालीहरूको प्रभाव त्यस जिल्लामा यस नगरपालिकामा कतिको रहेको छ? खनुवा भन्ने नाका छ, त्यस कारण बाहिरबाट आउने विशेष गरी इन्डियाबाट आउने 3 नाका भएको हुनाले इन्डियाबाट आउने क्रम जारी नै छ। तर अहिले नाका हुँदै आउने जति इन्डियाबाट आउने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई सिरियस क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाइएको छ। त्यस कारण अहिले अबका समयमा आउनेहरू पहिला 14 दिन क्वारेन्टाइनमा बसेपछि मात्रै घर जान पाउनुहुन्छ। त्यस कारण मैले जो नाका बोली आउनुहुन्छ उहाँबाट त हाम्रो समाजलाई सुरक्षित बनाउन सकिन्छ। तर इन्डियासित हाम्रो खुला सिमाना भएको प्रकार नभएको भएर केही व्यक्तिहरू यता तता भागेर खेतको बाटो पनि आउनु भएको हुनाले त्यस्तालाई पहिचान गर्न टुल विकास संस्थाहरूलाई विशेष सजग बनाइएको छ। समय र सूचनाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद मेयर सर। हस् धन्यवाद। दर्शकबिन्द उहाँ हुनुहुन्थ्यो रूपन्देही जिल्लाका सैनामैना नगरपालिकाका नगर प्रमुख मेयर चित्रबहादुर कार्की। उहाँसँग सैनामैना नगरपालिकामा भएको कोरोना कोरोनाको प्रभाव र त्यसबाट उहाँहरूले अप्नाइरहनु भएको सावधानीको विषयमा कुराकानी गर्यौँ। तपाईँले यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी छन् भने आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला। र अहिले हामी जगला खबर राष्ट्रिय मिडियामा एकैसाथ प्रसारण गरिरहेका छौँ। तपाईँको आफ्नै कार्यक्रम स्थानीय विशेष र यस कार्यक्रममा हामीले कोरोनाको संक्रमण र त्यसबाट बस्नको लागि अप्नाइएका उपायहरूको विषयमा कुराकानी गर्दैछौँ। र यस कार्यक्रममा चाहिँ हामीले
नेपाल का विभिन्न ठाउँ का स्थानीय तह का प्रमुख सँग कोरोना को संक्रमण र त्यसबाट बच्नका लागि अपनाएका उहाँहरूले के उपायहरू अपनाउनु भएको छ त्यस विषयमा कुराकानी गर्दैछ र स्थानीय तह प्रमुख भन्नाले नगरपालिका भए नगर प्रमुख मेयर गाउँपालिका भए गाउँपालिका अध्यक्ष यदि त्यो पनि सम्भव भएन भने प्रमुख प्रशासकीय अधिकृतसँग पनि हामी कुराकानी गर्दैछौ सम्बन्धित स्थानीय तहमा उहाँले गरेका कार्यहरू त्यहाँ पनि COVID-19 जो अहिले विश्वभरि संसारभरि महामारी रूपमा फैलिरहेको छ COVID-19 कोरोना नामक घातक भाइरसको भाइरसबाट बच्नको लागि उहाँले के कस्ता उपायहरू अपनाइरहनु भएको छ कसरी जनचेतनामूलक कार्यक्रमहरू गरिरहनु भएको छ कसरी जनताहरूलाई सचेत बनाइरहनु भएको छ भन्ने विषयमा कुराकानी गर्दैछौँ र अहिले अहिलेसम्म हालसम्म प्राप्त जानकारी अनुसार 662,967 व्यक्तिहरू संक्रमित हुन्छ संक्रमित हुनेको संख्या 6,00,000 नागिसकेको छ मृत्यु हुनेको संख्या 30,000 नागिसकेको छ अब 30,890 नागेको 90 पुगेको छ अहिलेको मितिसम्म अब 91 नहोस् 91 मा तपाईँहरूको जसको पनि नाम आउन सक्छ त्यो नहोस् भन्नको लागि हामी आफै सचेत रहन जरुरी छ कोरोना नामक घातक भाइरसदेखि त्रसित होइन सजग रहौँ सतर्क रहौँ भन्न चाहन्छु र फेरि पनि कपिलवस्तु जिल्लाका प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेल हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ म उहाँसँग कुराकानी गर्न चाहन्छु स्वागत छ स्टुडियो साथ तपाईँलाई कार्यक्रममा के छ अहिले कपिलवस्तु जिल्लाको जिल्लामा कोरोनाको प्रभाव र सुरुको दिन केही सवारी साधन र व्यक्तिहरूलाई पनि हामीले यो लकडाउनको अवज्ञा गरेको कारणबाट नियन्त्रणमा पक्रिनु परेको थियो र दोस्रो दिनदेखि हामीले कुनै पनि सवारी साधन र व्यक्तिलाई नियन्त्रणमा लिनु परेको अवस्था छैन सबै कपिलवस्तुवासीहरूले यो चाहिँ लकडाउनलाई चाहिँ एकदम मर्यादित बनाउनु भएको छ यसलाई चाहिँ पालना गर्नुभएको छ र यहाँनिर हामी यहाँ चाहिँ अहिलेसम्म यो दसवटा पालिका छन् कपिलवस्तु जिल्लामा दसवटामा हामीले 205 चाहिँ क्वारेन्टाइनको सिट हामीसँग चाहिँ एभाइलेबल छ त्यसभित्र हामीसँग अहिले 55 क्वारेन्टाइनमा बसिरहनु भएको छ र उहाँहरूको स्वास्थ्यको अवस्था चाहिँ राम्रो छ र कसैलाई पनि हामीले आइसोलेसनमा चाहिँ उपचारको लागि लैजानु परेको अवस्था अहिलेसम्म कोही पनि संक्रमित भेटिनु भएको छैन र भारतबाट नेपाल भित्रिने नेपालीहरूको संख्या बढ्दो क्रममा रहेको छ भन्ने कुराहरू हामीसम्म आइपुगेको छ के यो सत्य हो र यदि सत्य हो भने कसरी यो कुरालाई म्यानेज गरिरहनु भएको छ तपाईँहरूले सुरुको अवस्थामा यहाँले भने जस्तै आउने इन्डियाबाट आउने नेपालीहरूको चाहिँ भिडभाडै थियो उहाँहरूलाई हामीले चाहिँ स्वास्थ्य परीक्षण गरेर भित्रिएका थियौँ र अहिले चाहिँ त्यताबाट आउनेको सङ्ख्या छैन र त्यताबाट एउटा दुइटा खाद्यको केही आएको हामीले सिधै क्वारेन्टाइनमा राखेका छौँ र तपाईँहरूले अहिले जिल्लामा जनचेतनामूलक कार्यक्रमहरू के कस्तो कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ अब जनचेतनामूलक कार्यक्रमहरू सबै पालिकाहरूले चाहिँ नेपाली भाषा र अवधि भाषामा यहाँ अवधि भाषाको पनि चाहिँ अवधि भाषीहरू धेरै हुनुहुन्छ पश्चिमतिर हजुर उहाँहरूलाई कुरा बुझ्न सजिलो होस् भनेर यो यस्तो कोरोना चाहिँ यसरी सर्छ र यसका लक्षणहरू यस्ता हुन् योबाट जोगिन चाहिँ यस्तो सुरक्षा चाहिँ अपनाउनु पर्छ भन्ने विषयमा चाहिँ हामीले यसहरूबाट माइकबाट र एउटा व्यक्ति व्यक्तिमा चाहिँ यी कुराहरूलाई चाहिँ हामीले सम्प्रेषण गरेको अवस्था छ र सबै कपिलवस्तुवासीहरूले यसको विषयमा मलाई लाग्छ सबैले चाहिँ जानकारी हासिल गरिसक्नु भएको छ र जुन अहिले सरकारले स्टार्ट सञ्चालन गरिरहेको छ लकडाउन प्रवृत्ति त्यसलाई कपिलवस्तुका जिल्लावासीहरूले कसरी पालन गरिरहनु भएको छ या उल्लङ्घन गर्नुभएको छ के छ अवस्था केही व्यक्तिबाट उल्लङ्घन भयो हामीले नियन्त्रणमा ल्यायौँ 15-20 व्यक्तिहरूबाट चाहिँ उल्लङ्घन भएको थियो र त्यस्तै सवारी साधन पनि थुप्रै थिए हामीले त्यसलाई चाहिँ नियन्त्रणमा लिएका थियौँ दोस्रो दिनबाट उल्लङ्घन गर्नुभएको छैन
समय र सूचनाको लागि तपाईलाई धेरै धेरै धन्यवाद सुदेश सर। दर्शकबिन उहाँ हुनुहुन्थ्यो कपिलवस्तु जिल्लाका प्रमुख जिल्ला अधिकारी सीडीओ दीर्घनारायण पौडेल। उहाँले कपिलवस्तु जिल्लाको समग्र कपिलवस्तु जिल्लाकै अवस्थाको बारेमा हामीले जानकारी गराउनुभयो। अहिले तपाईं जनजला खबर एवं राष्ट्रिय मिडिया मार्फत के साथ प्रसारण भइरहेको तपाईंको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। तपाईंले यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी छन् भने आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनु होला। र हामीले यस कार्यक्रममा कोरोनाको संक्रमणबाट संक्रमण र त्यसबाट बच्नका लागि अपनाइएका सावधानीहरूको विषयमा कुराकानी गर्दैछु। र यसै विषयमा नेपालका विभिन्न स्थानीय तह प्रमुखहरूसँग, स्थानीय तह प्रमुख भन्नाले नगरपालिका भए मेयर, नगर प्रमुख मेयर, गाउँपालिका भए गाउँपालिका अध्यक्ष, यदि उहाँहरूसँग सम्पर्क हुन सकेन भने प्रमुख प्रशासकीय अधिकृतहरूसँग पनि हामी कुराकानी गर्दैछौँ। र उहाँहरूको भूमिका र स्थानीय तहमा COVID-19 कोरोना नामक घातक भाइरसको प्रभाव के कस्तो छ र यसबाट लड्नको लागि, यसबाट बस्नको लागि के कस्तो सावधानीहरू अप्नाइरहनु भएको छ, यस विषयमा हामीले स्थानीय तह प्रमुखहरूसँग कुराकानी गर्दैछौँ। तपाईँले यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी छन् भने आफ्नो अमूल्य सल्लाह सुझावतिर हामीलाई साथ दिनुहोला भन्न चाहन्छु। र एकजना गोपाल ओलीजीले फेरि पनि कार्यक्रम राम्रो छ, सबै बुझ्नुहोस्, अहिले यो कोरोनाले सहरभन्दा गाउँको गाउँका विकट ठाउँका मान्छेहरू मर्लान जस्तो भइसक्यो, लागि पर्नुहोस्, त्यस्ता गाउँलेहरू पनि केही आशमा छन् भन्नुभएको छ। हामी पक्कै पनि जनचेतनाको लागि दिनमा एक कममा पनि दुईवटा प्रत्यक्ष प्रसारण लिएर आउने गरेका छौँ। ठाउँ ठाउँमा गएर त्यहाँको प्रत्यक्ष प्रसारण, त्यहाँको अवस्थाको बारेमा तपाईँहरू सामु राख्ने कोसिस गरिरहेका छौँ। र आज पनि हामी त्यही प्रयत्नमा यस कार्यक्रम पश्चात हामी फेरि पनि फिल्ड रिपोर्टिङतिर लाग्नेछौँ भन्न चाहन्छु। र कमल खानजीले कपिलवस्तुमा त कोही पनि पालन गरेको छैन भन्नुभएको छ। कोही पनि भयो, त्यो हामीले भर्खर मात्र कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलसँग कुराकानी गरे, उहाँले सुरु सुरुमा पालन गर्नु भएन, त्यसपछि ठिकै छ अवस्था भन्नुभएको छ। भाग्य भगवान पशुपतिनाथको कृपाले अहिलेसम्म कोही पनि संक्रमित भेटिनु भएको छैन, तर यो भन्दैमा खुसी हुने अवस्था पनि रहेको छैन। नेपालमा अहिलेसम्म 5 जनामा संक्रमण देखिसकेको छ। हामी अहिले सजग भएनौँ भने कहिले पनि हुन सक्दैनौँ, हाम्रो जिन्दगी हाम्रै हातमा छ। घरभित्र बसौँ, सेल्फ क्वारेन्टाइनलाई फलो गरौँ, सेल्फ क्वारेन्टाइनमा बस्यौँ, होम क्वारेन्टाइनमा बसौँ र घर बाहिर नजाउँ। सरकारले लागू गरेको यो लकडाउन प्रवृत्तिलाई पालन गरौँ, उल्लङ्घन नगरौँ भन्न चाहन्छु। र शारदा दाहाल सुवेदीजीले नमस्कार बहिनी, म काठमाडौँबाट भन्नुभएको छ। नमस्कार शारदाजी, काठमाडौँको अवस्था के कस्तो रहेको छ शारदाजी, हामीलाई जानकारी दिनुहोला, त्यहाँको बारेमा हामीलाई जानकारी दिनुहोला भन्न चाहन्छु। यहाँको बारेमा हामी तपाईँलाई जानकारी दिइरहेका छौँ, त्यहाँको अवस्था कस्तो छ, कोही संक्रमित अहिले पछिल्लो समयमा कोही भेटिनु भएको छ कि छैन, त्यहाँको लकडाउनको प्रभाव कतिको परेको विषयमा पनि कमेन्ट मार्फत हामीलाई जानकारी दिनुहोला भन्न चाहन्छु। र जिएसएसपी भट्टराईजीले गुल्मीतिरको पनि खबर लिने गर्नुहोस् न भन्नुभएको छ। हामी कोसिसमै रहेका छौँ, सकेसम्म सबैसँग हामी कुराकानीको क्रमलाई जोड्ने कोसिस गरिरहेका छौँ। यसै गरी आज अहिले चाहिँ हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ दाङ जिल्लाका बबई गाउँपालिकाका अध्यक्ष भुवनेश्वर पौडेल, उहाँसँगको कुराकानीको क्रमलाई जोड्न चाहन्छु। नमस्कार अध्यक्षज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा। हेलो, हजुर स्वागत छ तपाईँलाई कार्यक्रममा। के छ अहिले बबई गाउँपालिकामा कोरोनाको प्रभाव कस्तो छ? हेलो, सुनिरहनु भएको छ? के छ अहिले बबई गाउँपालिकामा कोरोनाको प्रभाव भन्दैछु सर म। हेलो, उहाँसँग अहिले टेलिफोन सम्पर्क हुन सकेन, हामी केही समयपछि फेरि पनि उहाँसँगको कुराकानीको क्रमलाई जोड्नेछौँ। अहिले हामी
जनजला खबर एवं राष्ट्रिय मिडिया मार्फत के साथ प्रसारण भइरहेको तपाईहरुको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहेका छौं र यस कार्यक्रममा आज हामी कोरोनाको संक्रमण विशेष कार्यक्रम लिएर तपाईहरु सामु उपस्थित भइसकेका छौं भएका छौं कोरोनाको संक्रमण र त्यसबाट बच्नको लागि अपनाइएका सावधानीहरुको विषयमा हामी कुराकानी गर्दै छौं र यसै विषयमा नेपालका विभिन्न ठाउँका स्थानीय तह प्रमुखहरुसँग कुराकानी गर्दै छौं स्थानीय तह प्रमुख भन्नाले मैले अघि पनि भनिसके गाउँपालिका भए गाउँपालिका अध्यक्ष नगरपालिका भए मेयरसँग कुराकानी गर्दैछौं र तपाईले यो कार्यक्रम के कस्तो लाग्दैछ हाम्रा कुनै कमी कमजोरी छन् भने आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनु होला र आफ्नो र तपाईले कहाँ देखियो कार्यक्रम हेर्दै हुनुहुन्छ तपाईको कुनै जिज्ञासा छन् कुनै प्रश्न छन् भने कमेन्ट मार्फत आफ्नो कुरा राख्न सक्नुहुनेछ र तपाईले कहाँ देखियो कार्यक्रम हेर्दै हुनुहुन्छ नेपाल भित्र भएको जिल्ला र नेपाल बाहिर भएको देश सकेसम्म त्यो पनि प्रसाई दिनु होला भन्ने चाहन्छु र यसै गरी फेरि पनि तपाईहरुसँगको दर्शकबिन अहिले सम्म नेपाल भरिमा कोरोनाको संक्रमणबाट नेपालमा मृत्यु हुनेको संख्या 30,000 नागिसकेको छ संक्रमित हुनेको संख्या 6,00,000 नागिसकेको छ यदि हामीले समयमै बुद्धि पुर्याएनौ भने समयमै सजग भएनौ भने अर्को लिस्टमा हाम्रो नाम आउन नहोला भन्न सकिन्न हामी आफै सजग रहनु पर्छ हामी आज लकडाउन भएको छैठौ दिन नेपाल सरकारले यस कोरोना फैलिनबाट जोगाउनको लागि आफ्ना जनता आफ्नो देश जोगाउनको लागि लकडाउन प्रवृत्ति स्टार्ट गरेको छ सुरुवात गरेको छ आज छैठौ दिन रहेको छ हामी सम्पूर्णले पालन गरौ यो सिस्टम यो लकडाउनलाई पालना गरौ उल्लङ्घन नगरौ भन्न चाहन्छु म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु र जीएसएसपी जगदीश थुंगाना मायालीजीले म इन्डियादेखि हो हरियाणामा छु अहिले भनेर कमेन्ट गर्नुभएको छ र उहाँले उहाँको प्रश्न रहेको छ नेपाल झिकाउनु पर्छ नेपालीहरूलाई भारतमा फसेकालाई भनेर भन्नुभएको छ त्यसको लागि सम्बन्धित निकायसँग माग गर्नुपर्ने हुन्छ जगदीशजी हामी पक्कै पनि कुराकानी गर्ने सम्बन्धित निकायसँग कुराकानी गर्ने कोसिसमा रहनेछौँ तपाईँहरूको आवाज उहाँहरूसम्म पुर्याउने कोसिस गर्नेछौँ भन्न चाहन्छु र तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत के साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ र हामीले यस कार्यक्रममा कोरोनाको संक्रमण र त्यसबाट बच्नका लागि अप्नाइएका सावधानीहरूको विषयमा कुराकानी गर्दैछौँ र यसै विषयमा नेपालका विभिन्न ठाउँका स्थानीय तह प्रमुखसँग प्रमुख भन्नाले नगरपालिकाका मेयर एवं गाउँपालिकाका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत जो हुनुहुन्छ उहाँहरूसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र यसै गरी हामीसँग अहिले प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ नवलपरासी जिल्लाका रामग्राम नगरपालिकाका नगर प्रमुख मेयर नरेन्द्र कुमार गुप्ता उहाँहरूसँग म कुराकानी गर्न चाहन्छु स्वागत छ मेयर साहब तपाईँले कार्यक्रममा के छ अहिले त्यस नगरपालिकामा कोरोनाको प्रभाव कस्तो रहेको कस्तो परिरहेको छ अहिलेसम्म रामग्राम नगरपालिका जो नवलपरासी जिल्लाको सदरमुकाम हो यहाँ कोरोनाको कुनै पनि प्रभाव अहिले छैन कोरोना नियन्त्रणको लागि जुन गरिएको छ यो निषेधाज्ञा पूर्णमा सफल भएको छ सफल भइराखेको छ र हाम्रो पनि मान्यता त्यही हो र हामीले आम नागरिकहरूलाई पौडाका जनप्रतिनिधिहरूलाई हामीले यही कुरा नै सर्कुलर गरिराखेका छौँ अहिले अवस्था भनेको मानव चयनलाई तोड्ने हो मानिसलाई एकअर्कासँग सम्पर्कमा आउन नदिने प्रत्यक्ष रूपमा र भिडभाड हुन नदिने कुनै पनि हालतमा कहीँ पनि कुनै पनि जमघट हुन नदिने मन्दिरमा अथवा चाहिने अरू कुनै चाहिने पवित्र धार्मिक स्थलमादेखि लिएर कुनै पनि ठाउँमा अहिले मानिसको आवागमनलाई रोक्नु पर्यो भन्ने हामीले त्यो उद्देश्य लिएका छौँ र मानव चयनलाई तोड्ने काममा हामी सक्रिय भएर सबै जनप्रतिनिधि साथीहरूलाई हामीले परिचालन गरेका छौँ र आम नागरिकहरूलाई हामीले पटक पटक सूचना मार्फत नगरपालिकाको चाहिने विज्ञप्ति मार्फत हामीले आह्वान पनि गरिराखेका छौँ र स्थानीय प्रशासनले पनि यो कुरालाई नियन्त्रण गर्नको लागि पुरै प्रयास गरिराखेको छ र नवलपरासी क्षेत्रमा अहिले चाहिँ निषेधाज्ञाको चाहिने पूर्ण रूपमा पालना भएको अवस्था छ अहिलेसम्म कोही संक्रमित भेटिनु भएको छ कि छैन अहिले
जुन लकडाउन को प्रभाव कति को परेको छ र जनताहरुले कति को पालन गरेको गरेको देखिरहनु भएको छ लकडाउन दर्शकबिन वहाँ हुनुहुन्थ्यो नवलपरासी जिल्लाका रामग्राम नगरपालिकाका नगर प्रमुख मेयर नरेन्द्र कुमार गुप्ता वहाँसँग हामीले
सो नगरपालिकाको नगरपालिकामा कोरोनाको संक्रमण र त्यसबाट बस्नको लागि उहाँले अपनाइरहनु भएका सावधानीहरुको विषयमा कुराकानी गर्यो तपाईहरु अहिले जनजला खबर एवं राष्ट्रिय मिडिया मार्फत केही साथ प्रसारण भइरहेको तपाईहरुको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ यस कार्यक्रममा हामीले कोरोनाको संक्रमण र त्यसबाट बस्नका लागि अपनाइएका सावधानीहरुको विषयमा कुराकानी गर्दै छौ र यसै विषयमा नेपालका विभिन्न ठाउँका स्थानीय तहका प्रमुखहरुसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौ नगरपालिकाका र गाउँपालिकाका अध्यक्षहरूसँग उहाँको भूमिका र स्थानीय तहमा कोभिड-19 जुन अहिले विश्वव्यापी रूपमा एक महामारीको रूपमा फैलिरहेको छ कोरोना भाइरस नामक एक महामारी एक विश्वव्यापी रूपमा फैलिएको एक सबैभन्दा ठूलो समस्याको रूपमा फैलिरहेको छ त्यो त्यसका यसको प्रभाव सो स्थानीय तहमा परिरहेको यसको प्रभावको बारेमा कुराकानी गर्दै छौ प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत उहाँसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौ र जीएसएसपी भट्टराईजीले 5 नम्बर प्रदेशका सबै जिल्लाबाट खबर लिनु होला भन्नुभएको छ 5 नम्बर प्रदेश होइन सकेसम्म देशैभरिका स्थानीय तहका प्रमुखहरूसँग जोडिने कोसिस गरिरहेका छौँ हेरौँ कतिसम्म सम्भव हुन्छ कतिसँग हामी जोडिन सक्छौँ त्यो हामी कोसिस गरिरहेका छौँ र यसै गरी मनिष मण्डलजीले यो लकडाउन कहिले खुल्छ भन्नुभएको छ खुल्ने त थाहा छैन सरकारले हिजोदेखि थप दुई हप्ताको लागि फेरि पनि लकडाउन निर्णय गरिसकेको छ अब कहिले खुल्छ खुल्ने त अझै फिक्स भएको छैन मनिषजी लकडाउन कहिले खुल्छ भन्दा पनि हामी कहिलेसम्म सुरक्षित रहन सक्छौँ हामी कहिले मजाले खुलेर खुल्ला आकाशमा हामीले सास फेर्न सक्छौँ भन्ने कुरा सोच्नुपर्ने भएको छ कहिले हामी यो कोरोना नामक घातक भाइरसदेखि मुक्त हुन्छ हाम्रो देश हाम्रो धरती भन्ने कुरा हामीले सोच्ने अवस्था आएको छ संसारभरि मृत्यु हुनेको सङ्ख्या 30,000 नागिसकेको छ अहिलेसम्म सङ्क्रमितको सङ्ख्या 6,62,967 पुगिसकेको छ भनेपछि कहिले लकडाउन खुल्छ भन्दा पनि कहिले हामी कोरोना भाइरस नामक घातक महामारीदेखि मुक्त हुन्छौँ भन्ने कुरा सोच्ने बेला आएको छ हामी सबैजना जुन अहिले लकडाउन प्रवृत्ति स्टार्ट गरेको छ सरकारले त्यसलाई पालन गरौँ पालना गरौँ उल्लङ्घन नगरौँ जहाँ छौँ त्यही सुरक्षित भएर बसौँ भन्न चाहन्छु र अरू अहिलेसम्म नेपालभरि पाँचजनालाई संक्रमण पुष्टि भइसकेको छ र अस्ट्रेलियामा 6 नेपाली विद्यार्थीहरूलाई संक्रमण पुष्टि भइसकेको छ यो कुराले पनि हामी असाध्यै दुखित छौँ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोस् भन्न चाहन्छु आफूले आफूलाई सुरक्षित राख्नुहोस् आफ्नो परिवारजन आफन्त इष्टमित्र सम्पूर्णलाई आग्रह गर्नुहोस् घरभित्रै बस्न आग्रह गर्नुहोस् मानिसको भिडभाडमा नजानुहोस् भन्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट पनि आग्रह रहेको छ यो र हामी फेरि पनि जोडिन आउनेछौँ तपाईँसँग हामी ठाउँ ठाउँमा गएर स्थलगत रिपोर्टिङ गर्नेछौँ जनजला खबर र राष्ट्रिय मिडियासँग जोडिएर रहनुहोला जनजला खबर र राष्ट्रिय मिडियाले माया गर्नुहोला स्वस्थ रहनुहोस् मस्त रहनुहोस् व्यस्त रहनुहोस् कोरोना नामक घातक भाइरसदेखि त्रसित होइन सजग रहनुहोस् सतर्क रहनुहोस् नमस्कार